पहिला चलन के थियो घोघट तानेर घरभित्र मात्रै बस्ने कसैसँग बोल्न पाउने थिएन अब महिला मान्छेहरूलाई पहिला लुगा लगाउनलाई पनि श्रीमानसँगै नि सोधेर पैसा मागेर केही किन्थ्यो खाना थोक पनि श्रीमानसँगै सोधेर किन्थ्यो परियोजना आएपछि अब सबै आँट खुल्यो अनुभव आयो गठन गराएपछि हामी त सीमित थियो घरभित्र मात्रै बसेको थियो अब हामी घरबाट निस्किन थाल्यो समूहमा गएर मिटिङ गर्न थाल्यो अब थोरै रकमबाट बचत गर्न थाल्यो अरू महिलाहरूले अब जसरी हामीले लगाएको थियो त्यसरी नै अरू दिदीबहिनीहरूले महिलाहरूले पनि समूह बनाउनु भएको छ अब आफै सफल भयो अरूहरूलाई पनि आफै जस्तै लानु पर्यो बाटो पनि देखाउनु पर्यो जसरी हामीले पाइसकेको छु एकदमै यसलाई उल्लेख्य एउटा नमुना पात्रको रूपमा लिन सकिन्छ जस्तो रामकलीजीको भन्नुहुन्छ भने वास्तवमा महिला दिदीबहिनीहरूलाई एउटा उत्प्रेरणा दिन्छ कि कसरी हामी अगाडि बढ्नुपर्छ र कसरी सङ्गठित भएर आफ्नो अधिकार पहिचानसँगै आर्थिक उन्नतिको लागि जुन आधा जनसङ्ख्या जुन भनौँ न साल 2079 सालमा ब्याचलरमा अहिले पढिरहेको छु यो तरकारी खेतीको पैसाले उपलब्धले म चाहिँ अब छोरीलाई बढी पढाएर ब्याचलर गराएर बढी पैसा कमाउँछ भनेर गाउँ समाज आफ्नो परिवारमा पनि राम्रो हुन्छ भनेर यस्तो खालको सोच मेरो आँट चित छ